स्वास्थ्यप्रति जागरूकता बढेसँगै सुर्खेतका स्थानीय योग र ध्यानप्रति आकर्षित भएका छन्। योग तथा ध्यानका माध्यमबाट शारीरिक तथा आध्यात्मिक भावना जागृत हुन थालेपछि स्थानीयवासी योग शिविर पुग्ने गरेका छन्। योगबाट मानिसको शारीरिक बनावट तथा मानसिक स्वास्थ्यमा सकारात्मक प्रभाव पर्ने योग साधकको भनाइ छ। निरोगका लागि साधनाको विधि हो यो, रोगका लागि उपचारको विधि हो। अझ योगीहरूका लागि त परमानन्द गर्ने एउटा पद्धति, साधनाको पद्धति हो। त्यसैले रोगी हुन् या निरोगी, वृद्ध हुन् या बालक, सबैका लागि योग भन्नु अति आवश्यक छ। आवश्यक किन छ भने मान्छेभित्र एउटा अथाह शक्ति हुन्छ, त्यो शक्ति सुसुप्त अवस्थामा हुन्छ, योगले त्यो शक्तिलाई प्रस्फुटन गराउँछ। त्यसैले मान्छेलाई सफल बनाउनका लागि, समृद्धि प्राप्त गर्नका लागि, स्वस्थता प्राप्त गर्नका लागि, आनन्द प्राप्त गर्नका लागि यो अत्यन्तै जरुरी छ। योगले आध्यात्मिक भावना, तनाव व्यवस्थापन र ध्यान केन्द्रित गर्न सहयोग पुर्याउने अनुभव सुरक्षाकर्मीको छ। यो योगा भन्ने कुरा दौडेर मात्रै हुँदैन, कुदेर मात्रै हुँदैन। पुलिस कुद्नु त बिहानभरि कुद्छ, तर त्यसले चाहिँ के गर्छन् एउटा यो सबै हाम्रो योगका गुरुहरू आएर एउटा सिस्टमेटिकली एउटा मान्छेलाई चाहिँ चेन्ज गर्ने, डिप्रेसनलाई हटाउने हिसाबको काम गरेको हुनाले यो चाहिँ योगा अनिवार्य छ जस्तो लाग्छ मलाई। पछिल्लो समय योग तथा साधनाप्रति युवा युवती, गृहिणी र वृद्ध वृद्धाको आकर्षण धेरै छ। यसले मानसिक र शारीरिक तन्दुरुस्ती बढाउने उनीहरूको अनुभव छ। हामीले योग निरन्तर रूपमा गर्यो भने हाम्रो स्वास्थ्यको लागि फाइदा त गर्छ नै गर्छ, त्यसै गरी विभिन्न रोगहरूबाट पनि यसबाट छुटकारा पाउने काम हुन्छ। बदलिदो जीवनशैलीका कारण उत्पन्न तनाव व्यवस्थापन गर्न र मनलाई शान्त बनाउन योग तथा ध्यानले मद्दत गर्दछ। व्यस्त जीवनशैली भएकाका लागि योग र साधक निकै लाभदायक हुन्छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।